हेलो स्टुडेंट्स आज को भिडियो में हामीले अघिल्लो दुईटा भिडियो में पढेका के थ्योरीहरुलाई इम्प्लिमेन्ट गरेर न्यूमेरिकल प्रब्लम सल्भ गर्ने छौं र यो भिडियो एकदम इम्पोर्टेन्ट छ इन व्यू अफ कन्सेप्ट अनि त्यसपछि एक्जाम में आउने क्वेशन को लागि पनि है हामी यी क्वेशनहरु गर्ने छौं पाँचवटा क्वेशन छन् मसँग ओके सो यी क्वेशनहरु हामी गर्ने छौं आजको भिडियोमा स्टार्ट गरौं ढिलो नगरिकन पहिलो क्वेशनबाट Two charges are placed at a distance such that R1 distance between them is filled with air and R2 distance between them is filled with some dielectric medium with dielectric constant K so that the electrostatic force between the two charges is F equals to Q1 Q2 by 4 pi epsilon naught R1 plus root K R2 को whole square दुईटा चार्जेस छन् हामीसँग एउटा Q1 र अर्को छ Q2 यो दुईटा बीचको डिस्टेन्स चाहिँ अलिकति यहाँ कसरी छ हेरौं है यो दुईटा बीचको R1 डिस्टेन्स सम्म चाहिँ सपोज ला यहाँ सम्म एयर फिल गरिएको छ र R2 डिस्टेन्स इधर बीचको R2 डिस्टेन्स चाहिँ के फिल गरिएको छ कुनै मिडियम फिल गरेको छ जसको डाइलेक्ट्रिक कांस्टेंट कति छ के छ डाइलेक्ट्रिक कांस्टेंट भनेको relative permittivity हो relative permittivity भनेको medium को absolute permittivity र absolute permittivity of air or vacuum को ratio है so हामी यहाँ के गर्छौं भन्दाखेरि हाम्रो टास्क के हो भन्दा यो Q1 र Q2 बीचको फोर्स चाहिँ कति रहेछ भन्ने कुरा हामीले थाहा पाउनु पर्ने छ त्यो थाहा पाउनलाई हामीले के गर्नुपर्छ त भन्दाखेरि सपोज मैले कुनै दुईटा चार्ज Q1 र Q2 लाई एयर में राखे भने है एफ को भ्यालु कति आउँछ Q1 Q2 by 4 pi epsilon naught r को स्क्वायर आउँछ ओके नि त त्यस्तै मैले Q1 Q2 लाई नै मिडियम में राखे भने Q1 Q2 लाई केमा राखे भने मिडियम में राखे भने ल r डिस्टेन्स टाढै राखे तर मीडियम में राख्यो भने नि f medium is equals to q1 q2 by 4 pi epsilon naught नभएर 4 pi epsilon r square हुन्छ ओके नि त यहाँ हेर्नुस् त अब यो 4 pi epsilon r square लाई म यसो गर्छु नि epsilon को ठाउँमा कति राख्छु यो epsilon भनेको यो epsilon त हो नि हैन epsilon medium भनेर मैले यहाँ यसो गर्दा नि पाइन्थ्यो epsilon medium को ठाउँमा कति राख्छु k epsilon naught r square is equals to q1 q2 by 4 pi epsilon naught k r square आयो अनि यसो गरिसकेपछि q1 q2 by 4 pi epsilon naught root k r को whole square आगे आएन यसलाई अर्को तरिकाले पनि बुझ्न सकिन्छ नि है जस्तो गजबको तरिका छ यो दुईटा चार्जलाई नि कुनै मिडियममा r डिस्टेन्स राख्नु भनेको हामी अर्को तरिकाले पनि कसरी बुझ्न सक्छौं भन्दाखेरि तिनै दुईटा चार्जलाई एयरमा हेर्नुस् है त कहाँ एयरमा रूट के इन्टु आर डिस्टेन्स टाढा राख्नु सरल हो यो दुईटालाई कम्पेयर गर्नु न हेर्नुस् त योलाई र यसलाई फरक सबै सेम छ है यति सबै सेम छ यो आर स्क्वायर पनि त्यही हो फरक केमा मात्रै भयो रूट केमा मात्रै भयो इजन्ट इट सो Q1 र Q2 लाई कुनै मिडियममा आर डिस्टेन्स टाढा राख्नु भनेको इट इज इक्विभ्यालेन्ट टु सेइङ इट इज इक्विभ्यालेन्ट भन्न खोजेको उयो हो भनाइ उयो हो यदि हामीले यसरी भन्यो भने कसरी भन्यो भने Q1 र Q2 लाई एयर मा राख्नु कति डिस्टेन्स टाढा रूट के आर डिस्टेन्स टाढा हो त्यो अवस्थामा दुईटै फोर्स के हुँदा रहेछन् बराबर हुँदा रहेछन् भनेपछि मैले यहाँ के भन्न सके सहज रूपले के भन्न सक्छु भन्दाखेरि यो दुईटा चार्ज अब्जेक्ट R1 डिस्टेन्स एयर मा र R2 डिस्टेन्स मिडियम मा हुनु भनेको It is equivalent to saying that it is at a distance of r1 plus root k r2 distance in air. Air ma yati distance tada chhan bhanna pani ta payo एयरमा यति डिस्टेन्स टाढा हुँदाखेरि उति नै फोर्स लाग्छ जति यो एयरमा r1 डिस्टेन्स र मिडियममा r2 डिस्टेन्स छ सो अब यति भइसकेपछि त हामीलाई कति सजिलो भयो हेर्नुस् त कुलम्स लको फर्मुला लाउनका लागि धेरै सजिलो जस्तो f = के भन्न पाइयो q1 q2 बाइ ल एयरमा छ भने त सिधै एप्सिलन नट लाइदिने अनि जुन डिस्टेन्स छ त्यो डिस्टेन्स कति छ दुईटा बीच r1 प्लस रूट के r2 छ डिस्टेन्स को त हामीले के गर्नुपर्छ स्क्वायर गर्नुपर्छ सो यसरी त हाम्रो रिजल्ट आइसक्यो सो हामीले अलिकति यहाँ थोरै मात्र सोच्नु पर्ने भयो है धेरै दिमाग लाउनै पर्दैन बुझ्नु पनि तपाईले हैन मैले के भने यहाँ निर कि कुनै दुईटा चार्ज्ड अब्जेक्टलाई चाहिँ एयरमा r1 डिस्टेन्स र मिडियममा r2 डिस्टेन्स छ भनेर सम्झिनु भनेको त्यसलाई अर्को तरिकाले पनि बुझ्न सकियो कि त्यो दुईटा चार्ज्ड अब्जेक्ट एयरमै छ तर कति डिस्टेन्स टाढा छ r1 प्लस रूट के r2 डिस्टेन्स टाढा छ फोर्सको भ्यालु उही आउँछ है हाम्रो सिम्प्लिफिकेसन म्याथमेटिकल सिम्प्लिफिकेसनको लागि त काम आइयो नि सो अब अर्को क्वेशनमा जाऊ द कुलम फोर्स बिट्विन टु पॉइन्ट चार्जेस इन एयर इज f सपोज उही खालको चार्ज रहेछ भने यसरी लाग्छ नि हैन To every action there is equal and opposite reaction यसले जति नै ठेल्छ यसले त्यति नै ठेल्छ सो दुईटैको बीचको फोर्स f ल एयर मा त्यही भएर मैले a लेख्थे है त नलेखिने हुन्छ ल छोड्दियौ a नलेखौं if half of the distance पहिलो केसमा है यो केस फर्स्ट मा चाहिँ के रहेछ एयर मा रहेछ त्यो अवस्थामा के लेख्न पाइयो q1 q2 by 4 pi epsilon naught यदि दुईटा बीचको डिस्टेन्स r रहेछ भने r स्क्वायर पनि थप दिउ यसलाई इक्वेसन 1 भन्दिउ अब केस 2 मा के भनेको छ हेरौँ है त if half of the space between the charge is filled with a medium having dielectric constant 4 अब दुईटा चार्ज्ड अब्जेक्ट को बीचको आधा डिस्टेन्स एयर मा र आधा डिस्टेन्स कहाँ छ अरे मिडियममा छ जसको चाहिँ जुन मिडियमको डाइइलेक्ट्रिक कन्स्टन्ट 4 छ दैट मिन्स k इक्वल्स टु 4 छ यस्तो अवस्थामा फोर्स कति त अघि भर्खर मैले कुरा गरेको थिएँ के पनि भन्न सकियो यसलाई अर्को तरिकाले के भन्न सकिन्छ अरे q1 र q2 लाई एयरमै राखेको तर कति डिस्टेन्स टाढा r1 प्लस रूट के r2 डिस्टेन्स टाढा सो यस्तो अवस्थामा त हामीलाई फर्मुला लाउन कति सजिलो भयो यसलाई f डैश भनौं इज इक्वल्स टु q1 q2 बाइ 4 पाई एप्सिलन नट r1 प्लस रूट के r2 यदि यो पूरै बीचको डिस्टेन्स यदि r हो भने हैन यो बीचको डिस्टेन्स कति हो r हो भने यति के हो यो r1 भने के हो r/2 र r2 भने के हो r/2 किनभने आधा डिस्टेन्स एयर छ आधा डिस्टेन्स मा मिडियम छ त्यही भएर हामी यसलाई त्यो हिसाबले लेख्न पाइहाल्ने भयो यहाँ स्क्वायर छुट्यो by 4 pi epsilon naught यहाँ r/2 plus root 4 छ त्यो भनेको 2 times r/2 को होल स्क्वायर भयो यो 2 र 2 कट्यो पछि यहाँबाट कति आयो हेर्नुस् त q1 q2 by 4 pi epsilon naught 3 r/2 आयो त्यो भनेको 9 r² by 4 हो यसलाई मैले 4 q1 q2 by 9 4 pi epsilon naught r² मैले यहाँ जुक्ति लगाएको है योसँग कम्पेयर गर्नलाई 4/9 1 इक्वेसन 1 मा हेर्नुस् त यति भनेको f हो कि हैन हो सो 4/9 f देयरफोर f प्राइम इक्वल्स टु 4/9 f हामीले चाहिँ यसरी फोर्स निकाल्न सक्यौं जब हामीले दुईटा चार्ज्ड अब्जेक्टलाई यो सेकेन्ड केसमा राख्छौं। अर्को क्वेशन हेरौं, दुईटा पार्टिकल्स ए र बी जसको चार्ज यति र यति छ त्यसलाई हामीले कति डिस्टेन्स टाढा राख्यौं? 20 सेन्टिमिटर डिस्टेन्स टाढा राख्यौं। यसलाई यसो गरौं 0.2 मिटर बनाऊ। ओके, अब वेयर शुड अ थर्ड चार्ज पार्टिकल बी प्लेस सो दैट इट डज नॉट एक्सपीरियंस अ नेट इलेक्ट्रिक फोर्स? नेट इलेक्ट्रिक फोर्स एक्सपीरियंस नगर्नु पर्यो चार्जले। भनेपछि सपोज एउटा चार्ज कुनै छ, ल यो चार्ज, यो चार्जले चाहिँ इलेक्ट्रिक फोर्स, नेट इलेक्ट्रिक फोर्स एक्सपीरियंस नगर्नु भनेको यताबाट जति फोर्सले तानिरहेछ एउटा अब्जेक्टले त्यति नै फोर्सले यसलाई ठेल्नु पर्यो। एउटा चार्ज अब्जेक्टले जति फोर्सले यसलाई तानिरहेछ त्यति नै फोर्सले अर्को चार्ज अब्जेक्टले यसलाई ठेल्यो भने यसमा नेट फोर्स कति लाग्छ? रिजल्टेन्ट फोर्स 0 लाग्छ। अब विचार गरौं कहाँ राख्ने त, अब कहाँ राख्ने त अब त्यो चार्जलाई? हेर्नुस् त, फसाद पर्यो। क्वेशन इम्पोर्टेन्ट क्वेशन हो यो। ल म एकचोटी चार्जलाई नि जस्ट फर सेक अफ इमेजिनेसन म एकचोटी चार्जलाई ए र बी को बीचमा कतै सी भन्ने पोइन्टमा राखिदिन्छु यो चार्ज क्यूलाई। के हुन्छ होला एकछिन बुझौँ है त। सपोज यो चार्ज हामीलाई त पोजिटिभ नेगेटिभ कुनै मतलब छैन, जुन पनि हुन सक्ने भयो, र सपोज यो चार्ज पोजिटिभ रहेछ भने यो एले एलाई के गर्छ थाहा छ? ठेल्छ। किन ठेल्छ? किनभने पोजिटिभले पोजिटिभलाई रिपेल गर्छ, बीले एलाई के गर्छ थाहा छ? तान्छ। भनेपछि रिजल्टेन्ट फोर्स कतातिर लाग्यो? हेर्नुहोस् त, बीतिर लाग्यो, यो डिरेक्सनमा लाग्यो, यो चार्जलाई एक्सेलरेट हुन्छ। भनेपछि यसमा नेट फोर्स 0 भयो त? भएन। सो चार्जलाई हामीले यहाँ राख्न पायौँ त? पाएनौँ। ठिक छ, त्यसमा यहाँ राख्न पाइएन, नराखौँ। ए साँच्चै नेगेटिभ भएको भए के हुन्थ्यो त्यो पनि हेरौँ। ल यही चार्ज नेगेटिभ भएको भए के हुन्थ्यो? एले आफूतिर तान्थ्यो, बीले त रिपेल गर्छ, बी नेगेटिभ छ। त्यसपछि नेट फोर्स यतातिर लाग्थ्यो, नेट फोर्स यतातिर लाग्थ्यो भने यो चार्ज यतातिर एक्सेलरेट हुन्थ्यो, कतातिर? एतिर। सो नेट फोर्स यसमा 0 भएन। त्यसपछि यो ए र बी को बीचमा जहाँसुकै राख्नुहोस् तपाईँ यस्तै हुन्छ, यस्तै फसाद पर्छ। सो यहाँ राख्दै पाइएन। ठिक छ, म यसो गर्छु नि त, यतातिर राखिहेर्छु है त सीलाई, यहाँनिर। ल एक्चुअली यसलाई पोजिटिभ भनेर मान्छु, केही समयको लागि यो पोजिटिभ। ल प्लस क्यू पोजिटिभ छ भने एले यसलाई ठेल्छ। ठिक छ, एले यसलाई ठेल्छ, बीले यसलाई के गर्छ? तान्छ। ए को त म्याग्निट्युड एकदमै ज्यादा छ। ए को म्याग्निट्युड ज्यादा छ भने हेर्नुहोस् त, ए र बी को केसमा हेर्नुहोस् न, ए को त 8×10⁻⁻⁶ छ, बी को चाहिँ 2×10⁻⁶ छ। भनेपछि जति फोर्सले एले एलाई ठेल्छ त्यति नै फोर्सले बीले एलाई तान्न सक्छ त? पोजिटिभ भन्दैमा सक्दै सक्दैन नि, किनभने ए को म्याग्निट्युड धेरै छ भने यसले रिपेल बढी गर्ने भयो। सो यो फोर्सले, यसले पठाएको फोर्सले चाहिँ, यसले एक्जर्ट गरेको फोर्सले चाहिँ धान्दैन क्या, यो इक्विलिब्रियममा हुन सक्दैन। नेट इलेक्ट्रिक फोर्स यसमा 0 लाग्दैन। नेट फोर्स के नै लाग्छ? कतातिरै लाग्छ? एतिरै लाग्छ। एले गर्दा लाग्छ, एतिर भन्दा पनि के अरे एले गर्दा लाग्छ, एले गर्दा कतातिर लाग्छ? उतातिर लाग्छ। नेगेटिभ राख्नुहोस्, त्यस्तै नै हुन्छ, यतातिरको कामै भएन। ल यतातिर राखेर एकचोटि सीलाई, यतातिर सीलाई राख्ने हो भने एले यसलाई के गर्छ? ल पोजिटिभ छ भने पनि एले यसलाई ठेल्छ, बीले यसलाई तान्छ। फोर्स अफ कुलम्स फोर्स जुन छ डिक्रिजेस विथ डिस्टेन्स हो कि होइन? सीलाई मैले नि बी को नजिक राखेँ अथवा बी भन्दा उता राखेँ, जहाँ पनि राख्न सक्ने भएँ। यो ई हुन्छ, ई छ भनेर छैन, तर हामीले अज्युम गर्यौँ कुनै एउटा डिस्टेन्समा छ, एक्स डिस्टेन्समा छ, बीदेखि यतापट्टि छ, यो लाइन अलोङ द लाइन छ तर बीदेखि राइटतिर छ। अब हेर्नुहोस् त, फोर्स त डिक्रिज विथ डिस्टेन्स भने पछाडि एले जति फोर्सले रिपेल गर्छ नि यो सीलाई, बीले त्यति नै फोर्सले के गर्न सक्छ? यसलाई, यो के अरे सीलाई आफूतिर तान्न सक्छ। र दुईवटा फोर्स ब्यालेन्स हुन्छन्, फोर्स ड्यु टु ए र फोर्स ड्यु टु बी ब्यालेन्स हुन्छन्, बराबर हुन्छन्, जसले गर्दाखेरि यसमा नेट फोर्स कति लाग्छ? 0 लाग्छ। यो नेगेटिभ हुँदा पनि त्यही हुन्छ, नेगेटिभ हुँदाखेरि बीले जति फोर्सले ठेल्छ एले त्यति नै फोर्सले तान्छ र त्यो ब्यालेन्स हुन्छ। भनेपछि कुनै अवस्थामा अरू कहीँ राख्दा भएन, यहाँ राख्दाखेरि चाहिँ भयो। ओके, सो हामी त्यही गरौँ। सपोज along the line. Ela ma ajai ramrari clear picture banauchu la. Yaha A, yaha B ra yaha C. Idharu beach ko distance 0.2 meter. Yo beach ko distance x. Isma charge q1, isma charge q2, isma charge q. A le garda kheri jati force lagcha, A le garda kheri jati force lagcha, B le garda pani त्यति नै फोर्स लाग्नु पर्यो फर नेट इलेक्ट्रिक फोर्स टु बी 0 isn't it. अब काम गरौं और FA भनेको कति हुने भयो FA भनेको Q1 र Q बीचको फोर्स Q1 Q by 4 pi epsilon naught 0.2 plus x को whole square. दुईटा बीचको distance. B ले गर्दा हेरौं Q2 Q by 4 pi epsilon naught x square. यो Q र Q कट्यो 4 pi epsilon naught र 4 pi epsilon naught कट्यो. Q1 को value राखौं 8 into 10 to the power minus 6. Q2 को value राखौं 2. Strength मात्र राख्दै छौ है magnitude मात्रै. यो negative positive लेख्नु पर्दैन. So, यहाँ बाँकी रह्यो 4 मैले डाइरेक्ट गरे by 0.2 plus x को whole square equals to 1 by x को whole square ल दुबैतिर स्क्वायर रुट राख्थ्यौ 2 by 0.2 plus x is equals to 1 by x और कति हुने भयो 2x is equals to 0.2 plus x और x is equals to कति हुने भयो थाहा छ 0.2 मिटर. सो यो x पनि केसँग बराबर हुनु पर्दो रहेछ a र b बीच जति डिस्टेन्स छ b र c बीच पनि त्यति नै डिस्टेन्स हुनु पर्दो रहेछ. फेरि फिगर बनाउनु पर्दैन है यतिकै छोड्दै हुन्छ 0.2 मिटरमा राख्नु पर्दो रहेछ भन्ने कुरा हामीले बुझ्यौ सक्यो. ल अर्को क्वेशनमा जाऊ. अ चार्ज q is to be divided on two objects. दुईटा अब्जेक्टमा q लाई डिवाइड गर्नु छ. What should be the values of the charges on the objects so that the force between the objects can be maximum. यो दुईटा object लाई मैले एउटालाई A भने अर्कोलाई B भने है त. यो A र B मा हामीले कति कति चार्ज राख्यौ भने यिनीहरु बीचको जुन फोर्स छ नि त्यो एकदमै maximum होस्. Maximum force exert होस्. कुलाई कति चार्ज सपोज म के गर्दिन्छु थाहा छ? म के गर्छु भन्दा यसलाई म q चार्ज दिन्छु यसलाई बाँकी रहेको चार्ज दिन्छु. टोटल चार्ज q छ नि त हैन. टोटल चार्ज q मा मैले q अमाउन्ट अफ चार्ज a लाई दिए भने बाँकी रहेको कति q - q त कसलाई दिए मैले b मा दिए र यिनीहरु बीच डिस्टेन्स कति राखे r डिस्टेन्स राखे. भनेपछि यिनीहरु बीचको फोर्स कति होला? यिनीहरु बीचको फोर्स पक्कै पनि q टाइम्स q - q / 4 by epsilon naught r square वाला. यो भनेको कति होला q q minus q square by 4 pi epsilon naught r square. यो भनेको f होला. यो दुईटा बीचको फोर्सको भ्यालु कतिखेर एकदमै म्याक्सिमम हुन्छ थाहा छ? जतिखेर नि यो भ्यालु एकदमै म्याक्सिमम हुन्छ. किनभने हामीले भ्यारी गर्न सक्ने भ्यालु त यही हो. कुनलाई कति दिने भन्ने कुरा त यहाँबाट छुट्टिने हो नि त हैन. यो त कांस्टेंट कुरा हो नि त. यो कांस्टेंट हो यो पनि कांस्टेंट. हामीले डिस्टेन्स यिनीहरु बीचको डिस्टेन्सलाई केही पनि गर्दैनौ. r कांस्टेंट एप्सिलॉन नट पहिलेदेखि कांस्टेंट 4 पाई कांस्टेंट सधैं छ भनेपछि चेन्ज हुने भ्यालु यो हो. यसलाई चेन्ज गराउँदाखेरि म्याक्सिमम भ्यालु कतिखेर आउँछ त्यो हामीले नोट गर्नु पर्यो. सो यसलाई म के भन्दिन्छु थाहा छ? यतिलाई म a भन्दिन्छु ल. a a a नभनौ सरी किनभने यो a मैले मानिसकेको छु. यसलाई मैले ल y भन्छु. Let y equals to q q minus q square. For f to be maximum, के हुनु पर्छ? y should be maximum. अनि यो y कतिखेर maximum हुन्छ भन्ने कुरा केले दिन्छ थाहा छ? First derivative ले. हामी y को first derivative गर्छौं with respect to q किनभने q is changing. Q is the changing variable. So d qq minus q square by dq equals to 0 or सेपरेट गर्दै यसलाई हामी के गर्छौं डेरिभेटिभ गर्छौं डेरिभेटिभ मा हामी जान्ने भइसकेका छौं म्याथबाट सो म यहाँ फटाफट गर्दै पनि तपाईलाई केही प्रब्लम हुँदैन त q बाहिर आयो dq by dq 1 भयो माइनस यो 2q = 0 सो q को भ्यालु कति हुनु पर्यो q by 2 यदि हामीले यो दुईटै q को हेर्नु छ त यो q को भ्यालु q by 2 दिनु पर्यो यहाँ पनि जस्तो q को भ्यालु q by 2 दिइसकेपछि कति हुने हो q by सरी q को भ्यालु q by 2 दिइसकेपछि कति बाँकी रह्यो q by 2 भनेपछि हामीले दुईटा अब्जेक्टमा चाहिँ q by 2 चार्ज दियो भने यो दुईटा बीचको फोर्स एकदमै म्याक्सिमम हुँदै रहेछ ओके सो यसरी बुझ्छौ हामी अब अर्को क्वेशनमा जाऊ है त 5 नम्बरको Two particles is having a mass of 5 gram and charge 1.0 into 10 to the power minus 7 coulomb stay in a limiting equilibrium on horizontal table with a separation of 10 cm between them. The coefficient of friction between each particle and the table is the same. Find the value of this coefficient. Okay, table बनाइदियौ म बुझाउँछु यो के हो भनेर एउटा टेबल बन्यो टेबलमा हामीले दुईटा पार्टिकललाई राख्यौं जिसको मास कति छ 5 ग्राम सो mg बराबर को वेट तलतिर एक्सर्ट हुन्छ जसले गर्दाखेरि r बराबर को नर्मल फोर्स माथितिर एक्सर्ट हुन्छ र कन्ट्याक्टमा छ यो हैन कन्ट्याक्टमा छ यो दुईटाको चार्ज छ हामीलाई थाहा छ दुईटैको चार्ज q q छ ओके यो दुईटा बीचको फोर्स सपोज दुईटैको भ्यालु पोजिटिभ नै छ भनेपछि यसले गर्दाखेरि यसमा एतातिर फोर्स लाग्छ यसले गर्दाखेरि यसमा एतातिर फोर्स लाग्छ न्यूटन्स थर्ड ल हैन त उतिनै फोर्स लाग्छ यो फोर्स कति लाग्छ एकचोटी हेरौँ ल q q भनेको q² / 4 पाइ एप्सिलोन नट दुईटा बीचको डिस्टेन्स कति दिएको छ रे 10 सेमी त्यसलाई म मिटरमा लगेर लेख्छु र q को भ्यालु हालौँ एकचोटी 10 to the power minus 7 whole square by 1 by 4 pi epsilon naught को त हामीलाई भ्यालु थाहा छ नि हैन 9 into 10 to the power 9 डाइरेक्ट लेखे है त 1 by 4 pi epsilon naught ले by 0.10 को whole square यति गर्दा f कति आउँछ 0.009 न्यूटन आउँदो रहेछ ओके सो यो दुईटा चार्ज अब्जेक्टले यसरी चाहिँ एकअर्कामा फोर्स लगाउँदो रहेछ अनि यो लिमिटिङ इक्विलिब्रियममा छ भनेपछि हाम्रो यो भन्दा अलिकति फोर्स बढी हुने बित्तिकै चाहिँ यो अब्जेक्ट दुईटा अब्जेक्ट थियो नि यो स्लाइड गर्न थाल्थ्यो भन्नु भन्ने खोजेको के म्याक्सिमम भ्यालु अफ स्टैटिक फ्रिक्सन भनेको लिमिटिङ फ्रिक्सन हो अहिले यो स्लाइड भएको छैन है केले गर्दा स्लाइड भएन पक्कै पनि पछाडीतिर फ्रिक्सन लागेको छ कस्तो फ्रिक्सन लागेको छ लिमिटिङ फ्रिक्सन लागेको छ र हामीलाई लिमिटिङ फ्रिक्सनको चाहिँ फर्मुला पनि थाहा छ f = μr हामीले यो फ्रिक्सनमा पढिसकेका छौं र r लाई के ले ब्यालेन्स गरेको छ mg ले ब्यालेन्स गरेको छ यसलाई इक्वेसन 1 भनौं र यसलाई इक्वेसन 2 भनौं फर दिस टु अब्जेक्ट टु बी इन इक्विलिब्रियम यो दुईटा फोर्स बराबर हुनु पर्छ सो f = f फर टु अब्जेक्ट्स टु बी इन इक्विलिब्रियम और 0.009 equals to mu times m हामीलाई थाहा छ 5 ग्राम सो त्यसलाई केजी मा लगाएर लेखौं 5 into 10 to the power minus 3 into g भनेको 9.8 राखौं अनि त्यसपछि mu त नआई धरै छैन कति आउँछ mu भन्दा 0.18 आउँछ ओके सो यसरी आज हाम्रो भिडियोको अन्त्य हुन्छ आजको लागि यस पछाडीको भिडियोमा हामी अरु थप कुराहरु गर्ने छौं होप तपाईले आजको भिडियो कम्प्लिटली बुझ्नुभयो होला बुझ्नु भएन भने कमेन्टमा लेख्नु होला अरुलाई शेयर पनि गर्नु होला यदि राम्रो लाग्यो भने ओके अर्को भिडियो सम्मको लागि ह्याभ अ गुड टाइम एन्ड कीप लभिङ फिजिक्स थ्यांक यू